यो मौद्रिक नीति चाहिँ निर्माण क्षेत्रमा भएको संवेदनशीलता र निर्माण क्षेत्रमा भएको अप्ठ्यारोहरूलाई चाहिँ यो वर्ष ढिलो गरिकन तिन वर्ष अगाडिदेखि नै हामीले तत्कालीन सम्मान्य प्रधानमन्त्रीज्यूलाई, अर्थमन्त्रीज्यूलाई, विकास मन्त्रालयका मन्त्रीज्यू र वर्तमान राष्ट्र ब्याङ्कका गभर्नरज्यूलाई पनि यो निर्माण क्षेत्र कोभिडपछि एकदमै थल्लिएको छ र निर्माण क्षेत्रलाई चलायमान नगरिकन मुलुकको अर्थतन्त्र चलायमान हुँदैन र हामीले तत्कालीन अवस्थामा सरकारलाई र राष्ट्र ब्याङ्कलाई के अनुरोध गरेका थियौँ भन्दाखेरि हामीसँग पुँजीको अभाव छ, दुई वर्षसम्म थलिएको निर्माण कोभिडबाट थलिएको निर्माण उद्योगलाई चलामान गर्नको लागि हामीले अनुदान होइन सहुलियत ब्याज दरमा चाहिँ ऋणको व्यवस्थापन गर्नु पऱ्यो भनेर हामीले भनेका थियौँ। सरकारले तत्कालीन अवस्थामा निर्माण क्षेत्रमा परेको समस्याहरूलाई चाहिँ सँग चाहिँ संवेदनशील भएन, राष्ट्र ब्याङ्क पनि संवेदनशील भएन, त्यसको असर के भयो भन्दाखेरि अर्थतन्त्र चलायमान हुन सकेन र मुलुकले लिएको लक्ष्य, राजस्व प्राप्तिको लक्ष्य प्राप्त गर्न सकेन, मुलुकमा डिमान्ड क्रिएट भएन। अहिले राष्ट्र ब्याङ्क संवेदनशील भएको छ, सरकार संवेदनशील भएको छ र त्यो समस्यालाई सम्बोधन गर्नको लागि यो मौद्रिक नीतिमा निर्माण क्षेत्रमा भएको समस्याहरूलाई सम्बोधन भएको हामीले महसुस गरेका छौँ र मौद्रिक नीति सँगसँगै यसको कार्यविधि बन्दाखेरि हामीमा भएको जुन पुँजी अभाव छ त्यसलाई सम्बोधन गर्ने काम गर्नु पऱ्यो र अहिले मङ्सिर मसान्तभित्रमा हामीले सामा ब्याज भुक्तानी गर्ने समयावधि थप भएको छ। अब त्यो भुक्तानी गर्न सक्ने क्षमता अभिवृद्धि गर्नको लागि थप 25% पुँजीको व्यवस्थापन गर्नको लागि हामीले राष्ट्र ब्याङ्कलाई अनुरोध गरेका थियौँ। त्यस अनुकूल कार्यविधि बनाएर ब्याङ्कहरूलाई निर्माण उद्योगमा लगानी गर्ने वातावरण चाहिँ बनाइदिनु पऱ्यो र त्यो वातावरण बनेपछि हामीले गरेका कामहरूको भुक्तानीको लागि सरकार संवेदनशील हुनु पऱ्यो र त्यसको व्यवस्थापन सरकारले गर्नु पऱ्यो। अहिले 600 अर्बको योजनाहरू जुन निर्माण कम्पनीहरूले सम्झौता गरेका छन् त्यो सम्झौता गरेका कामहरूको चाहिँ भुक्तानी गर्नको लागि सरकार सक्षम छैन। त्यही भएर आन्तरिक ऋण उठाएर हुन्छ कि वैदेशिक ऋण लिएर हुन्छ कि विकास बन्ड जारी गरेर हुन्छ, राष्ट्र ब्याङ्क र सरकारले समन्वय गरेर त्यसलाई व्यवस्थापन गर्यो भने निर्माण उद्योग चलायमान हुन्छ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। प्रारम्भिक रूपमा अध्ययन गर्दाखेरि निर्माण क्षेत्रमा भएको जुन समस्याहरूलाई सम्बोधन गर्ने गरेर यो राष्ट्र ब्याङ्कको मौद्रिक नीति आएको भन्न बुझ्न सकिन्छ र त्यो सँगसँगै कार्यविधिहरू पनि आउने र निर्माण क्षेत्रलाई चलायमान गर्नलाई राष्ट्र ब्याङ्कको मौद्रिक नीति कार्यविधि आउने र ब्याङ्कहरूले पनि त्यसरी नै सहकार्य गर्ने हो भने समग्रमा अर्थतन्त्र चलायमान हुन्छ र त्यो अर्थतन्त्र चलायमान भएपछि यहाँ रोजगारी सृजना हुन्छ, यहाँ डिमान्ड क्रिएट हुन्छ, हामी चलायमान हुने बित्तिकै हाम्रो सप्लाई चेन चलायमान हुन्छ, हाम्रो मजदुरहरू चलायमान हुन्छ र यो सबै चलायमान भएपछि अरू उद्योगहरू चलायमान हुन्छ, अरू उद्योगहरू चलायमान भएपछि अरू उद्योगमा मजदुरहरूले रोजगारी पाउँछन् र त्यो सँगसँगै त्यो सप्लाई चेन चाहिँ हुन्छ, समग्र अर्थतन्त्र सकारात्मक हुन्छ।